गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। यज्ञावतारं निज भक्त वत्सलं कृपासमुद्रं भवतापहारकम् कौशिकी तीरे कृतनित्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवांश कल्पतरु तड़ि ज्योति वृंधित पीतांबरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिदी विमान युगल चरणारविंदमा यो पांच भौतिक देहलाई समर्पण गर्दै प्रातः स्मरणीय परम पूज्यपाद परम वंदनीय जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दंडवत नमन गर्दै हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर आइसकेका छौं। विभिन्न देश विदेशबाट गाउँ नगरबाट दूरदराजबाट कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आउनुहोस् त्यो महानुभाव जगद्गुरु महाराज श्रीद्वारा प्रदत्त यो दिव्य अमृत बाणी हजुरका लागि राख्दै म पनि केही समयका लागि बिदा हुन्छु। राधे। प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते नारायणी नमस्तुते। श्रद्धेय भक्तजनहरू, निकै लामो समय पश्चात यहाँहरूका समक्ष फेरि यो अकिञ्चनको साक्षात्कार भएको छ। शारीरिक अस्वस्थताका कारण तपाईहरूले प्रत्यक्ष रूपमा नजिक हुने अवसर प्राप्त गरिरहनु भएको थिएन। यहाँहरू सबैको सदाशीर्वादले सत्प्रेमले शुभेच्छा शुभ प्रार्थनाले मेरो स्वास्थ्यमा निकै ठुलो लाभ प्राप्त भएको छ। यो सम्पूर्ण यहाँहरूकै सदाशीर्वाद सत्प्रेम सत्प्रार्थना र सद्भावले म पुनः स्वास्थ्य अनुकूल भएर तपाईहरुका बीचमा आज नेपालीहरूको महान चाड बडा दशैंको यो मंगलमय बेला विश्वमा छरिएका करोडौं नेपालीहरूको वैदिक सनातन धर्ममा आस्था राख्ने राष्ट्रप्रेमी देशभक्त महान वीर गोर्खालीहरूको एउटा विजयोत्सवका रूपमा रहेको महान चाड विजयादशमीको मंगलमय अनुष्ठानको नवरात्रको प्रारम्भ भएको पहिलो दिन आज बडा दशैंको पावन प्रथम दिन नवरात्रको प्रारम्भ दिन आज हामी घर घरमा
प्रातःकालमा दियो कलश गणेश 4 वेदहरू ब्रह्मा विष्णु प्रजापतिको पूजन गरेर बीचमा धान राखेर त्यहाँमाथि चाहिँ चामल राखेर त्यहाँमाथि कलश राखेर त्यहाँमाथि थालमा सडकोड यन्त्र लेखेर अष्टदल कम्मल बनाएर त्यहाँ सुनको चाँदीको प्रतिमा साक्ष्य पराम्बा भगवती महाकाली महालक्ष्मी महासरस्वतीका दिव्य प्रतिमाहरू विराजमान गराएर अनि देवीलाई आवाहन गरेर अनि विधिवत भगवतीको पूजा आराधना पञ्चोपचार षोडशोपचार राजोपचारद्वारा गएर विधिवत भगवतीको आराधना गर्ने सुनौलो प्रातःकाल सुनौलो बिहानी अनि सबैमा नयाँ उमङ्ग नयाँ उत्साह नयाँ जागरण नयाँ भावना नयाँ अभियान नयाँ सोच नयाँ मानसिकता नयाँ विचार नयाँ भावनाले ओतप्रोत यो जागरण गर्ने उत्तिष्ठतः जाग्रतः प्राप्य वरान्यबोधतः उठ जाग गन्तव्यमा पुग महापुरुषको सान्निध्यता प्राप्त गर भन्ने यो अत्यन्तै महान शुभ घडीमा आज हामी उपस्थित भएका छौँ। सर्वप्रथम त म यो बडा दशैंको प्रथम दिन आज नवरात्रको प्रथम दिन भगवत घट स्थापना गर्ने दिन घर घरमा सारा राष्ट्रका सारा देवी मन्दिरहरू चाहे मल्लिकार्जुन चाहे त्रिपुरा सुन्दरी चाहे बडी मालिका चाहे उग्रतारा चाहे पाखीभरा चाहे बागेश्वरी चाहे कालिन्चोक भगवती चाहे दक्षिण काली चाहे छिन्नमस्ता चाहे सखडा भगवती यी सारा मुलुकका अनन्त देवी पीठहरू बागलुङ कालिका यी तमाम पीठहरूमा भगवतीको आराधना उपासना प्रार्थना भइरहेको छ। नेपालमा प्रारम्भ भएको छ आजदेखि सबै नौलो सोचका साथ उमङ्गका साथ माता पिताका साथमा परिवारका साथमा एकजुट हुनुभएको छ र अब हामी विधिवत भगवती पराम्बा जगतजननी भगवती महाकाली महालक्ष्मी महासरस्वती पराम्बा दुर्गा भवानीको विशेष रूपमा पूजा अभ्यर्थना आराधना गर्नेछौँ र आफूमा शक्ति ऊर्जा प्राप्त गर्नेछौँ। राष्ट्रको यो राष्ट्रिय पर्व हो, नेपालीको राष्ट्रिय उत्सव हो, राष्ट्र मेला हो, यो देश जागरणको अभियान हो र देशभक्तहरूले शक्ति सञ्चय गर्ने अत्यन्तै पवित्र दिन हो यो। यसकारणले सम्पूर्ण राष्ट्रवासी 3 करोड नेपालीहरूले निष्ठापूर्वक पराम्बा भगवती दुर्गा भवानीको आराधना गरेर आफूमा शक्ति संग्रह गरौँ र शक्ति राष्ट्रका निमित्त प्रयोग गरौँ, शक्ति सेवाका निमित्त प्रयोग गरौँ, शक्ति मानव कल्याणका निमित्त प्रयोग गरौँ, शक्ति दुराचार भ्रष्टाचार अन्याय अत्याचार पाखण्ड ढोङ दुराचार व्यभिचारमा नलगाउँ र प्राप्त गरेको शक्ति राष्ट्र र समाजको निमित्त समर्पण गर्ने सामर्थ्य हामीलाई प्राप्त होस्। म यो बडा दशैंको पहिलो बिहानी को यो मंगलमय बेलामा यही निवेदन गर्छु सारा राष्ट्रवासी नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सज्जन बन्धुहरूप्रति र अन्तर्राष्ट्रिय जगतमा बस्नुभएका करोडौं नेपालीहरू चाहे क्यानाडा हो चाहे बेलायत हो चाहे अमेरिका हो चाहे अस्ट्रेलिया हो कुनै पनि देशमा बस्नुभएका तमाम चाहे नर्वे हो अरू पनि भारतवर्षमा अरू विश्वमा छरिएर भुटान बर्मा सर्वत्र रहेका मेरा धर्म प्राण धर्मनिष्ठ सनातन धर्म प्रेमीहरूमा यो बडा दशैं मंगलमय बनोस् भनेर प्रार्थना गर्न चाहन्छु। अब रह्यो यो नवरात्रमा प्रत्येक दिन अलग अलग देवीको उपासना गरिन्छ, प्रत्येक दिन अलग अलग देवीको उपासना गरिन्छ। अब आज उपासना गरिने देवीको नाम हो प्रथमम शैलपुत्री च। पहिलो दिन भगवती शैलपुत्री को आराधना गरिन्छ। शैल नाम आफैमा अर्थपूर्ण छ। शैल भनेको पर्वतराज, शैल माने पर्वत, हिमालय पर्वत, अनन्त शैलहरू छन्, करोडौं शैलहरू छन्। ती शैलका पनि राजा शैलराज हिमालय, पर्वतराज हिमालय की पुत्री को अर्थ हो शैलपुत्री। भगवती शैलपुत्री को विषयमा पुराणमा बडो मीठो प्रसंग आउँछ। सृष्टिको आदिमा पितामह ब्रह्माजीले सृष्टि गर्नुभयो, वशिष्ठलाई अत्रिलाई आदि आदि सृष्टि गर्दै गर्दै जानुभयो।
पुलस्त्य पुलह भृगु सबलाई सृष्टि गर्दै जानुभयो। त्यसै क्रममा एकजनालाई सृष्टि गर्ने बिर्सिनु भएछ र उनी एकदम छटपटाए, सबैको सृष्टि भयो, मेरो भएन भनेर। अनि भगवानले आफ्नो अङ्गुष्ठबाट दक्ष प्रजापतिलाई सृष्टि गर्नुभयो। सृष्टिका आदि प्रजापति दक्ष प्रजापति हुनुहुन्छ। दक्ष प्रजापतिलाई सृष्टि गर्नुभयो र दक्ष प्रजापतिले पुत्री प्राप्तिको, सन्तान प्राप्तिको लागि हिमालयमा गएर कठोर 10,000 दिव्य वर्षमा तपस्या गर्नुभयो। तपस्या गर्दा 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 एक दिन शक्ति प्रकट हुनुभयो। पराम्बा भुवनेश्वरीको आद्या शक्तिको मूल प्रकृतिको आराधना गर्नुभयो। आराधना गर्दा गर्दा दक्ष प्रजापति को तपस्याबाट, युगल दम्पतिले गरेको तपस्याबाट प्रसन्न भएकी आद्या शक्ति भगवती भुवनेश्वरी प्रकट भएर हे दक्ष प्रजापति, तपाईको तपस्याबाट म खुसी भएँ, वरदान माग्नुहोस्, के चाहनुहुन्छ भन्दा उहाँको तपस्याको लक्ष्य थियो दिव्य कन्या प्राप्ति गर्ने। फलस्वरूप शक्तिले आशीर्वाद तथास्तु तिम्रो इच्छा पूरा हुनेछ भनेर। र उनी दक्ष प्रजापतिका घरमा जगतजनी भुवनेश्वरी सतीका रूपमा प्रकट हुनुभयो। सती बढ्दै जानुभयो, तपस्या गर्दै जानुभयो, साधना गर्दै जानुभयो। अन्तिममा भगवान शङ्कर भूत भावन भगवान शङ्करसँगको विवाह भयो, कैलाशपतिसँग विवाह सम्पन्न भयो। व्यवहार चल्दै गयो। फेरि कालान्तरमा प्रजापति र भगवान शङ्करमा केही खटपटी भयो, मनमालिन्य हुँदै गयो। एक आपसमा द्वेषको भावना सृजना भयो। अन्तर्गतमा दक्ष प्रजापतिका विशाल यज्ञमा सबैलाई बोलाइयो, सतीलाई बोलाइएन, शिवजीलाई बोलाइएन। नारदजीको सन्देश सुनेर सती भगवान भूत भावन कौडावत्स शिवजीको आज्ञा नपाइकन शिवजीले अस्वीकार गर्दा गर्दै दक्षको यज्ञमा जानुभयो। अन्तिममा श्री महादेवको अपमान भएको देखेर सतीले योगाग्निद्वारा प्राण त्यागिदिनु भयो। त्यस पछाडि दक्ष यज्ञको विध्वंस भयो शिवसेनाद्वारा, शिवका गणहरूद्वारा। र उनै सती फेरि अर्को जन्ममा पर्वतराज हिमालयकी छोरी भएर पैदा हुनुभयो। पर्वतराज हिमालयले बडो कठोर तपस्या गर्नुभयो। तपस्याको फलस्वरूप जगदम्बिका आद्या शक्ति भुवनेश्वरी जो दक्षका घरमा कन्या भएर प्रकट हुनुभएको थियो, उनै भगवती पराम्बा भुवनेश्वरी आज पर्वतराज हिमालयका, शैलराज हिमालयका घरमा उहाँकी पत्नीका गर्भबाट साक्षात पराम्बा जगत जननी भगवती भुवनेश्वरी माता पर्वतराज हिमालयकी छोरी पार्वतीका रूपमा वर्तमान नेपालको अन्नपूर्णा हिमाल र धवलागिरी हिमालको बीचमा कालाञ्जर पर्वत छ। त्यो कालाञ्जर पर्वतको तलटीमा काले कालाञ्जरे गिरौ, कालाञ्जर पर्वतको फेदमा वर्तमानको पर्वत जिल्लाको पाङ अर्थात् पार्वती क्षेत्रमा भगवती पार्वतीको अवतरण भयो। आकाशबाट दुन्दुई बजे, नगडा बजे, जय घोष भयो। सारा ब्रह्मा विष्णु शङ्कर वरुणदेव इन्द्र सनकादि 101 देवर्षि ब्रह्मर्षि सुरर्षि सारा देवहरू आए। यक्ष गन्धर्व किन्नर अप्सरा स्वर्गका देवाङ्गनाहरू देवराज इन्द्र सारा आउनुभयो र पर्वतराज हिमालयका घरमा नेपालकै मध्य क्षेत्र वर्तमानको सुदूर पश्चिमाञ्चलको गण्डकी नदीको पावन तटवर्ती क्षेत्र जो पाङ भन्ने क्षेत्रमा कालाञ्जर पर्वतको तटमा भगवती पार्वती पर्वतराज हिमालयकी छोरी अर्थात् शैलपुत्री भएर प्रकट हुनुभयो। र माता शैलपुत्रीको जन्म भएको दिन, शैलपुत्रीले अवतार लिएको दिन, शैलपुत्री प्रकट भएको दिन र उनै शैलपुत्रीको आज प्रथम दिन आराधना गरिन्छ। प्रथमम शैलपुत्री च भगवतीको पहिलो अवतारका रूपमा शैलपुत्रीलाई मानिन्छ भगवतीको। यस कारणले आज माता पराम्बा शैलपुत्री पर्वतराज हिमालयकी छोरी भएर प्रकट हुनुभएकी पराम्बा पार्वतीको सुन्दर सानो दिव्य बाल स्वरूप, कन्या स्वरूप, बाला स्वरूप
जो हुनुहुन्छ उनै पराम्बा भगवती जगदम्बिकाको आज प्राकाट्य भएको दिन र यो दिन भगवतीको आराधना गर्नाले शैलपुत्रीको आराधना गर्नाले र कुसानी कुमारी सानी देवी शैलपुत्री पर्वतराज हिमालयकी छोरीको अवतरण भएको यो पावन दिन, यो त आज नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। किन पर्वतराज हिमालय त नेपालमा पुरा छ, मेचीदेखि महाकालीसम्म। त्यसका अनन्त करोडौं हिम श्रृङ्खलाका बीचमा धवलागिरी र अन्नपूर्ण हुनुहुन्छ, बीचमा नीलाद्री पर्वत हुनुहुन्छ, त्यसको दक्षिणतिर कालाञ्जर पर्वत छ, काली कालाञ्जरे गिरौ। त्यही कालाञ्जर पर्वतमा भगवती काली माने पार्वतीको अवतरण भएको हो। वर्तमानमा पाती चौर भन्ने ती छ, पाङ भन्ने ठाउँ ती छ, पार्वती गुफा ती छ। यी सारा कुरा समेटिएको पावन क्षेत्र नेपालमै छ। यही धरतीमा आज माता शैलपुत्रीको प्राकाट्य भएको हो। यो शैलपुत्रीको देश हो, शैलपुत्रीको राष्ट्र हो, शैलपुत्रीको क्षेत्र हो। त्यहाँले आज प्रथम दिन पराम्बा भगवती शैलपुत्रीको विशेष आराधना गरौँ र यो महात्म्य तपाईहरुले सुनिहाल्नुभयो। शैलपुत्रीको आराधना गर्नाले सबैभन्दा शक्ति, ऊर्जा, ज्ञान प्राप्ति हुन्छ र शक्ति प्राप्ति हुन्छ। यो पवित्र नवरात्रको प्रथम दिनमा आज विधिवत भगवतीको आराधना गरौँ, किनभने भगवती अहिंसाकी प्रतीक हुनुहुन्छ, भगवती करुणाकी प्रतीक हुनुहुन्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। काले आमा सर्वत्र प्राणी जगतमा विराजमान हुनुहुन्छ, हामी सबै माथि कृपा गर्नुहुन्छ, हामी माथि करुणा गर्नुहुन्छ। यसकारणले दशैंको आज प्रथम दिन, नवरात्रको आज प्रथम दिन विधिवत शैलपुत्री भगवती हिमालय गिरिनन्दिनी माता शैलपुत्रीको विशेष आराधना गरेर नेपालकी छोरीको, पर्वतकी छोरीको, पाङकी छोरीको, गण्डकी तटवर्तीय महान देव क्षेत्र पार्वती पर्वतराज हिमालयकी छोरी पार्वतीको आज, सतीको आज, शैलपुत्रीको आज विशेष पूजा गर्न दिनुभएकाले आमा बुबाहरू, सज्जन राष्ट्रप्रेमीहरू, देशभक्तहरू, विश्वमा छरिएका तमाम मातृभूमिका असल सन्ततिहरूले आज विशेष पूर्वक भगवती दुर्गा भवानीको पूजा गरौँ। त्यो पूजाले हामीलाई शक्ति प्राप्ति हो, ऊर्जा प्राप्ति हो र भगवानमा उन्मुख हुने शक्ति प्राप्ति हो, भगवानको भक्ति गर्ने शक्ति प्राप्ति हो। भगवती दुर्गाको कृपाद्वारा नै भगवानमा जीवात्मा जान सक्छ। दुर्गा भगवानकी पराशक्ति हुनुहुन्छ। दैवी एषा गुणमयी मम माया दुरत्या मामेव ये प्रपद्यन्ते। भगवान की पराशक्ति हुनुहुन्छ दुर्गा भवानी। त उनी दुर्गा भवानीको कृपा नभइकन जीवात्मा परमात्माको सान्निध्य प्राप्ति गर्न सक्दैन। अपरेय मितस्तुन्यम प्रकृतिम वृद्धिमय पराम। पराशक्ति हुनुहुन्छ। खाली आज पराशक्तिको उपासना गरौँ। पराशक्तिको कृपा प्राप्त गरेपछि हामी परम पुरुष परमात्मालाई पनि प्राप्त गर्न सक्छौं। यो सामर्थ्य, क्षमता सबैमा प्राप्ति हो। यो बडा दशैंको परम मंगलमय आज प्रातःकालको सुन्दर बिहानीसँगै सूर्य उदयसँगै सबैलाई यो शक्ति प्राप्त होस् भन्ने शुभेच्छा, शुभकामना, शुभभावना साथ शैलपुत्री भगवतीको जो महात्म्य तपाईहरुलाई निवेदन गरे, यसै अनुकूल तपाईहरुले भगवतीको स्वरूपको चिन्तन गरेर उपासना गर्नुहोस्। यिनै निवेदन गर्दै आजको मंगलमय दिनको प्रातःकालको भगवत आराधनाबाट, भगवत सत्संगबाट, भगवतीको महिमाबाट म विश्राम लिन चाहन्छु। श्री हरि रक्षतु राष्ट्रम। नवदुर्गा भगवतीको जय, शैलपुत्री माताको जय। नेपालीहरूको महान चाड दशैं, बडा दशैंको, नेपालीहरूको महान चाड बडा दशैंको जय जय। श्री राधे श्याम। ओम जय दुर्गे जननी, अमा जय दुर्गे जननी, सकल मनोरथ दायिनी, सकल मनोरथ दायिनी, कलि कल्मष समनि। ओम जय दुर्गे जननी।
राधे। आदरणीय भक्त सज्जन महानुभाव, दिव्य प्रवचन श्रवण हजुरले गरिरहनु भएको छ। हामीलाई पनि छोड्न मन छैन, तर समयको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रो निर्धारित समय सकिसकेको हुँदा भोलि पुनः यही समयमा हामी आउने वाचाका साथमा हामीले बिदा माग्नु पर्ने हुन्छ। प्राविधिक मित्र प्रकाश वशिष्ठलाई हार्दिक धन्यवाद दिँदै म प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्, सबैमा शुभ दिन। राधे। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।